सबले नालायक भने हो, सबले नालायक भने हो। माफी पाऊँ भन्नुपर्छ हामी नेपालीले, कांग्रेसले, एमालेले। आतंककारी होइन भने केपी ओलीले माग्नुपर्छ माफी, शेरबहादुर देउवाले माग्नुपर्छ। टाउकोको मूल हामीले राख्यौं, हामीले गल्ती गरेछौं भन्नुपर्छ। त्यो हिम्मत यिनीहरु छैन, त्यसैले यिनीहरु सबले नालायक भने हो। उनले अब राजनेता हुने मौका यही हो। अब तेस्रो टर्म पछि त उनी खाँदैनन् नै, सायद 1-2 वर्ष भित्रै छोड्छन्। दर्शक वृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विशेषतः अन्तर्राष्ट्रिय मामलाका सवालमा विगत 4 दशकदेखि निरन्तर कलम चलाउँदै आउनुभएका अग्रज व्यक्तित्व, बौद्धिक व्यक्तित्व प्रोफेसर पी खरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। धेरै विषयहरू छन् अन्तर्राष्ट्रिय सवालका बारेमा, अहिलेका अन्तर्राष्ट्रिय परिस्थिति, राजनीतिक परिस्थितिका बारेमा, बदलिदो विश्व परिवेशका बारेमा, सँगसँगै त्यसले पार्ने प्रभावका बारेमा तपाईसँग गर्नुपर्ने धेरै विषयहरू छन्। तर म आज सारांशमा छिमेकका सम्बन्धहरूको बारेबाट विषय कुराकानी सुरु गर्न खोजेको छु। विशेष गरी भारतको निर्वाचन सम्पन्न भएको छ, लोकसभाको निर्वाचन, र 4 तारिकबाट मतगणना र त्यसका परिणामहरू आउने भन्ने त्यहाँको निर्वाचन आयोगले भनेको छ। त्यसले नेपालमा बहुत गहिरो प्रभाव पार्छ भन्नेहरूको विश्लेषण पनि हामी सुनिरहेका छौँ, त्यस्ता चर्चाहरू पनि छन्। त्यसले कस्तो पार्छ या पार्दैन पछि म तपाईसँग जिज्ञासा राख्नेछु। तर सुरुमा भारतमा यो निर्वाचन बारे जस्ता खालका एक्जिट पोलहरू सार्वजनिक भएका छन्, जुन खालको आकलन गरिएको छ र त्यहाँको निर्वाचन जसरी सम्पन्न भएको छ त्यसको परिणामलाई तपाईले निर्वाचनको परिणामका सम्भावनालाई र त्यसले परिणामपछि पार्ने भारतमा को राजनीतिमा पार्ने प्रभावबारे कसरी हेर्नु भएको छ पी खरेल सर, बताइदिनुहोस् न। पहिला चाहिँ उनीहरूको 2.5 महिना जति लाग्यो, 7 चरणमा चुनाव भयो। चुनाव सुरु नै अगाडि नै भने 3 महिना जति अघिदेखि नै अमेरिकाका ठुला मिडिया र बेलायतका ठुला मिडियाले मोदीले जित्ने प्रबल सम्भावना छ भनेर उनीहरूले लेखेका थिए। जब उनीहरू चाहिँ हिन्दूवादी अथवा हिन्दू राष्ट्रवादी भन्छन् उनलाई सम्बोधन गर्दाखेरि, उनलाई उल्लेख गर्दाखेरि अनि अलिक नेगेटिभ हिसाबले, तैपनि उनले जित्ने सम्भावना छ भनेर खालि जित्छन् मात्र नभनेको हाउभाउले जित्छन् नै भन्ने किसिमको उनीहरूले व्याख्या गर्दै आएको थिए, विश्लेषण गरिरहेको थिए। अब भारतमा चाहिँ त्यहाँका मिडियाहरू, त्यहाँका बुद्धिजीवीहरू त सहर केन्द्रित नेपालमा जस्तै, म जस्तै हुन् है, अलि गहिरिया पनि देखिएन। किन एलिटले जे भन्यो सहरी क्षेत्रमा त्यही नै हुन्छ भन्ठाने, अनि ऊ खस्क्यो खस्क्यो भन्यो पछिल्लो समयमा है। अनि त्यसमाथि अब दिल्लीको मुख्यमन्त्री केजरीवाल, अब उनी थुनामा परे, त्यहाँ उनको पनि एउटा काण्ड छ, त्यो काण्डको सन्दर्भमा थुना पर्दाखेरि उनी पपुलर भयो, उनले त्यहीँबाट वक्तव्यहरू दिए, त्यसले असर पर्छ, अब बीजेपीको पहिलाको जस्तो होइन, मेजोरिटी आउँदैन भन्ने भयो। त्यसपछि त्यहाँ 1-2 जनाले त यतिसम्म भने कि अपोजिसन लिडरहरू, नाम चलेकै लिडरहरूले, यदि मोदीको दलले बहुमत ल्यायो भने म कपाल खौरिन्छु भनेको छ है, हिजै भर्खरै भनेको छ। उहाँ अन्तिम चरणको दिनमा, चुनावको अन्तिम चरणको दिनमा पनि त्यसो भन्ने छन्। तर अब हामीले त अब एक्जिट पोल उनीहरूले भनेअनुसार हेर्न पऱ्यो र 6वटा ठुला एक्जिट पोल निक्लिने बित्तिकै सबैले बहुमत भन्दै छन्, कोही कोहीले अलिकति मात्र बहुमत दिएको छ, अधिकांशले अब 272 ल्याए पुग्ने है। अब अधिकांशले चाहिँ 300 माथिको आँकलन गरे, कोही कोहीले त्यहाँ 290-91 एउटाले कल्ली भनेको छ, अरूले चाहिँ 300 बढी गरेको छ। त्यसमाथि पनि फेरि मोदीको दलले नै बहुमत ल्याउँछ, उसको चाहिँ फेरि एनडीए, नेसनल डेमोक्रेटिक अलायन्स छ, यो 15 वर्ष भइसक्यो पनि है, पहिलेदेखि अलायन्स गरे, चुनाव आयो, 11 वर्ष त एकदम इफेक्टिभ रूपमा भयो। उनीहरूले गएको आम चुनावमा पनि 50 भन्दा बढी सिट ल्याएको थियो उनीहरूले, भनेको मतलब कङ्ग्रेस अहिले जति ल्याएको थियो करिब करिब त्यति नै ल्याएको थियो। त्यो अलायन्स एक ढिक्का भएर बस्यो अहिले 11 वर्षको, अनि उसको मेजोरिटी, उसको त यहाँ अहिले मेजोरिटी नआए 225 आयो भने पनि त्यो अलायन्सको कारणले जित्ने भयो, मेजोरिटी आउने हो। तर बीजेपी आफैले बहुमत ल्याउँछ भनेको छ। अरू पश्चिमा अरूको मिडिया आङ्कलन र एउटा कुरो पश्चिममा मिडियाको आकलनलाई चाहिँ हामीले लडतरो ठान्नुहुन्न। उनीहरूले पनि विभिन्न रिसर्च एजेन्सीजलाई गोप्य रूपमा सर्वे गराउने गरेका छ। भारतमै अमेरिकीले बेलायतीले आफ्नो स्रोत एकै ठाउँमा राख्यो एउटै बास्केटमा अनि निजी क्षेत्रका कसैलाई प्रचार नगरिकन लगाउने। जस्तै नेपालमा पनि 72 साल अगाडि त्यहाँ चाहिँ के आयो भने संविधान लागू हुने अगाडि आउँदाखेरि अमेरिकी एजेन्सीले दुईटा सर्वे गराउनला, एउटा चाहिँ आफ्नै अमेरिकी कुनै एजेन्सीले अनि अर्कोले चाहिँ मिलेर पश्चिमाहरू मिलेर अमेरिका पनि त्यसमा भएको। दुईटैमा एउटामा 80% भन्दा बढी भन्यो, एउटामा झन्डै 90% जनताले तराई क्षेत्रमा विशेषतः हिन्दू राष्ट्र र राज संस्था खोज्छन् भन्थे। त्यो बाहिर रिलिजै गरेन। त्यो थाहा छ केही विज्ञहरूले पनि यस्तो थियो त्यो रद्द गर्यो, पारिश्रमिक त दियो। त्यस्तो त इन्डिया जस्तो ठाउँमा उनीहरूको लागि त सेन्सिटिभ ठुलो पावर। अहिले रुस चीन एकातिर बसिरहेको, अमेरिका र युरोपियन युनियन वा नेटो राष्ट्रहरू एकातिर भएकोले इन्डियालाई त्यो चीन रुसको समूहबाट अलग्याउनलाई के गर्न सकिन्छ भन्ने हेरिरहेको बेलामा यस्तो रिसर्च गरे हुन्छ। अनि भारतस्थित ब्युरो अन्तर्राष्ट्रिय ठुला मिडियाको ब्युरो हुन्छ भारतमा, जस्तै नेपालमा राख्दैनन्, काम छैन अनि स्थानीय रिपोर्टरै राखेको हुन्छ। कहिले कहिले ठुलो केही यहाँ घटना घट्न लाग्यो भने चुनाव हुन लाग्यो वा केही ठुलो घटना गरे पनि आउँछ, नत्र भने उनीहरू आउँदैनन्। ब्युरोमा चाहिँ उनीहरू नै आफ्नै मान्छे भने अब हामीले बुझ्ने भाषा गोराछाला भनौँ न है, अनि उसले ब्युरो राख्छ। गोराछाला भन्दा त जापानले नै राख्छ है, राख्छ त्यहाँ ब्युरो राखेको छ। त ठुल्ठुला राष्ट्रहरूले त्यहाँ ब्युरो राख्ने एक वा दुईजना आफ्नो नागरिक र स्थानीय दुईटा वा तीनटा राख्छ स्थानीय, अनि ब्युरो हुन्छ। फोटोग्राफर छुट्टै राख्छ है। अब आजकल चाहिँ उहाँ भिडियोको लागि पनि तयार गरे हुन्छ, भिजुअल क्यामेराको लागि। यस्तो रिसर्च संस्थाहरूलाई काम लगा हुन्छ अनि त्यो जानकारी जुन जुन मुलुक संलग्न छन् त्यो अनुसन्धान गराउनलाई तिनीहरूले आफ्नो पत्रकारलाई भन्छन्। अब पत्रकारले लिन्छ त्यो चाहिँ सरकारी सूचना भन्दैन, उसले त्यो त रिसर्चै गरेको अरूले नपाएको, उसको लागि त एक्सक्लुजिभ भयो। त्यो सूचना लिएर अनि उसले जानकारी दिँदैन अनि अरू इन्डियन सोर्सेसहरू इत्यादिलाई मात्र कोट गरेर पश्चिममा आउँछ। उनीहरूको आँकडा अनुसार पनि मोदीको दलले जित्ने, बीजेपीकै आफ्नै बलबुताले बहुमत आउँछ, एलायन्सको कारणले झन् बढी आउँछ। एलायन्ससहित 400 सिट नगायो भने 2/3 हुन्छ, किन 543 हो त्यहाँ सिट, 543। अब भारतकोमा चाहिँ एउटा कस्तो छ भने गजबको छ, धर्मनिरपेक्ष भनेर इन्दिरा गान्धीले राख्या हो, भएपछि संविधान संशोधन गरेर। अनि यो समाजवाद पनि उनले राख्या हो। त्यस्तो भए पनि उहाँ अहिले भन्दा 70-72 वर्ष अगाडिदेखि नै संविधान लागू भएदेखि नै धर्मनिरपेक्ष भन्ने संविधानले तर क्रिस्चियन समूहका दुईजनालाई लोकसभामा नोमिनेट गर्ने, इलेक्टेड 543+2 45 थियो। मोदी आएपछि यो भएन भनेर संशोधनतिर लाग्यो भने चाहिँ, किन हामी त धर्मनिरपेक्ष राष्ट्र भनेको छ, क्रिस्चियनलाई मात्र गऱ्यो भने त अरू पनि त झन् माइनोरिटी रिलिजनहरू छन् भनेर उनले रोक्यो। न राजीव गान्धीले रोक्या हो, न इन्दिरा गान्धीले रोक्या हो, न पछिका प्रधानमन्त्रीहरूले चन्द्रशेखरले नि रोकेनन्, न अरूले देवेगौडाले नि रोकेनन्, भिपी सिंहले पनि रोक्न सकेनन्, कसैले सकेन, नरसिंह रावले नि सकेनन्, मनमोहन सिंहले पनि सकेनन्। यिनले चाहिँ गरे, त्यो गर्नुपर्ने हो। त्यो चाहिँ एउटा धर्मलाई मात्र यसरी भनेर कहिले नै गर्नुहुन्न। यसरी जस्तै हिन्दू राष्ट्र भनेर नेपाललाई घोषणा गरे पनि यही धर्मको लागि भनेर त राखेको थिएन नि त है, तर चान्स चाहिँ अर्को धर्मलाई पनि अनौपचारिक रूपमा चाहिँ दिएको थियो अनि मुसलमानहरू देखिन्थ्यो नि त कहिले कहिले, त्यस्तो थियो। अब उसले जित्ने चाहिँ यो एक्जिट पोललाई पश्चिमा मिडियालाई हेर्दाखेरि हामीले त करिब करिब भन्नु पऱ्यो, करिब करिब अवश्यम्भावी भन्नु पऱ्यो, भाषा यसरी राखेर जित्ने भए। अब मोदीको चाहिँ यो अन्तिम टर्म हो यो। उनले किनभने उनले खुब तानतुन गरे भने हाम्रो नेपालका नेता जस्तो निर्लज्ज छैनन् कि भनेर यहाँ तो पहिला 70 भने थे केपी ओलीले केही हप्ता मात्र बाँकी भावलामा 70 पुग्ने बेला अनि त्यहाँबाट फेरि 5 वर्षले खानी भने हो नि त हैन एक टर्म खाने 5 वर्ष नभनौ है। अब अहिले त्यो पनि चेन्ज गर्न पर्यो भन्नेमा छन्। यता माधव नेपाली पनि आफ्नो दलमा 70 त गर्न भएन भनेर हिँडिराछन्। यही हो नेपाल। अब उनले पोरसाले म 75 वर्षको उमेर पुगेपछि अनि प्रधानमन्त्री रहिरहनु उपयुक्त हुँदैन भनेको थियो। भनेखेरि उनी अबको 1.5 वर्ष पनि छैन उनी 75 वर्ष पुग्नलाई। अनि अब छोड्छन् कि उनको उत्तराधिकारीका कुरा पनि गरिराछन्। अमित शाह र आदित्यनाथ योगी आदित्यनाथको कुरा आइराछ। त्यो कुरा आले सम्भव छ धेरै उनी बीचैमा छोड्नी। अब बस्न मन लाग्यो भने अरूले अनुरोध गरे यहाँ वहाँ अब म आगे साल छोड्छु भनेर फेरि 76 वर्षमा खानु पनि बेर छैन। तर अर्को चुनाव मा चाहिँ इनकै नेतृत्वमा बीजेपी चुनावमा होमिदैन जस्तो मलाई लाग्छ। यति हो। अब यसले के देखाउँछ भने मोदी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि उनको नीति खुब चर्चामा चल्यो पनि, कई छिमेकीहरू आशावादी पनि भए। उनले नेबरहुड फर्स्ट, छिमेकी पहिला भन्ने। उनले चाहिँ पहिलो प्राथमिकता नै नेबरहुड भन्दाखेरि अब यहाँ त छिमेकी भन्दा नै नेभर पो त भएछ, NEVER हैन। यहाँ चाहिँ त यसरी हेर्नु पर्यो हामीले चाहिँ, किन यो 10 वर्ष यता श्रीलङ्का जति टाढियो भारतको यो स्वतन्त्र इतिहासमा 1947 देखि अहिलेसम्म 75 वर्ष नाइसक्यो, त्यति टाढिएको थिएन श्रीलङ्का। बांग्लादेश पूर्व पाकिस्तानबाट स्वतन्त्र बांग्लादेश बनेदेखि यता त्यो पनि यहाँ 75 वर्ष अहिले करीब करीब भयो। अब उ पनि 75 वर्ष भन्न आएछ। 71 मा भएको, 71 72 मा 52 वर्ष जति भयो होला है, 50 52 वर्ष। उ पनि अहिले फरक छ, यो भन्दा अगाडि यस किसिमको थिएन। अहिले अलि चिसो सम्बन्ध छ। अब पाकिस्तानसित त सदाबहार छँदैछ, सदाबहार। तर पछिल्लो समयमा उनीहरुले उनीहरुको मिडियालाई हेर्ने हो भने दिनदिनै लेखिराछ उसको आर्थिक स्थिति यति कमजोर, यसो कमजोर, यसरी मागेर हिँडेछ। त्यस खालको प्रचारबाजीमा उनीहरु लागेका थिएनन्, एउटा त्यो देखियो। अनि त्यसपछि अब साना मुलुकमा मालदिव्स, अब 5 लाख जनसंख्या भएको, 1 मिटर वहाँ समुद्रको सतह माथि आयो भने हामी त ध्वस्त हुन्छौं, डुबेर हामी कहाँ जानी भनेर उनले भने नि 30 वर्ष भयो। र अहिले पनि स्थिति त्यस्तै छ। सर्भाइभरको लागि नि टुरिज्मै हो मुख्य उसको आय स्रोतै। टुरिस्ट आएन भने, त्यहाँ बाढी पहिरो आयो भने सक्यो। पहिरो त के, बाढी आयो भने भनौँ है, पहिरोलाई त डाँडा पहाड हुनु पर्यो, छैन। त्यसकारण उनले भारतीयहरु त्यहाँ 100 जना, मुस्किलले 100 जना, 90 जना जति थिए एयरक्राफ्ट चलाउने मिलिट्री पर्सनलहरु थिए। तिमी चुनावकै टाइममा उनले म हटाउँछु विदेशी मिलिट्री पर्सनल भने आउने बित्तिकै तिमी हट, अप्रिल मे सम्ममा जाऊ भन्दै उनले। भारतीयहरुले यो विरोधी हो इत्यादि। अब भारतीयहरु कति निकृष्ट हुन्छन् भन्ने त्यहाँबाट थाहा हुन्छ। विदेशी सेना त्यहाँ छ, अब जाऊ तिम्रो काम छैन भन्नु नहुनी। नेपालीहरुले बुझ्नु पर्छ, छिमेकीहरुले त त्यही बुझेर बसेको छ। विदेशी आएको अब तपाई जानुस् भन्नै नहुने, अखाडा जमाउने। तर मालदिव्स त त्यस्तो भएन। यहाँ कालापानीमा बस्या जस्तो 62 वर्ष भइसक्यो बस्या छ, त्यस्तो त उ देखिएन हैन। अनि उसले हट्नै पर्छ भनेपछि हट्यो। अनि भारतको इज्जत राख्दिनलाई अनि मिलिट्रीबाट होइन सिभिलियन एयरक्राफ्ट हाक्नेहरु, त्यस्तो खालको त्यो रेस्क्यु अपरेसनलाई हो। त्यो चाहिँ बाढी पिरो के कसो भयो भने रेस्क्यु गर्नलाई एक टापुबाट अर्को टापुमा लानुको लागि त्यो चाहियो। यत्रो समय भइसक्यो तै पनि कहिले टाइम नहुने कस्तो हो मालदिव्सको। छ त्यहाँ योग्य मान्छे। अब उनीहरुले चाहिँ भारतले चाहिँ हाम्रो मान्छे चाहिँ पठाउँछ भन्दाखेरि उनलाई सेफ ल्यान्डिङ चाहेको, अनि अहिले सिभिलियन पठाउने हो। त्यो सिभिलियन पनि मेरो विचारले अर्को 1-8 वर्षमा नि पठाइन्छ, किन आफ्नै मान्छे छ अहिले त उसको। पहिला त उनले अड्डा जमाएको भनेपछि मालदिव जस्तो सानो मुलुकले। र भारतीय टुरिस्ट कोरोनादेखि यता 1/3 जति टुरिस्ट आउँछन्, टुरिज्मबाट बाँच्या राष्ट्र हो नि त त्यो त। 1/3 भारतीय टुरिस्ट उनले नजाऊ भन्दियो, बयकटमा मालदिव्स भन्दियो। के कारण? विदेशी सेना हामी कहाँ नबस बाब्बा भन्न नपाइने। यहाँको नेताहरूलाई, यहाँको हामी नेपालीलाई सुना मैले त्यस्तोसम्म उसले गर्दो रहेछ गर्यो भन्दाखेरि अब चीनको त उसको सकिहाल्यो हैन। छ उनीहरुको त प्रतिस्पर्धी भए, चीन सुपर पावर हो, भारत पनि हामी चाँडै सुपर पावर हुन्छौं अर्को 25 वर्ष भित्र भनिराछन्। यस्तो छ त अब नेपाल जहिले पनि रोटी बेटीको भन्ने भाषा त उसैले बनायो यहाँ, अनि त्यही उच्चारण यहाँकाले नै गर्छन्। फेरि मादल छन् नि यहाँ चाहिँ, मादल यहाँ आएपछि मादल बजिरहने, यहाँ यस्तो गएपछि त्यही उफ्रेर साउना हुने हो। यहाँ पनि अब रोटी बेटीको कुरा गर्ने, नेपालमा पटक पटक आर्थिक नाकाबन्दी लगाएको 17-18 सालदेखि नै चारचोटी कम्तीमा, 72 सालमा भूकम्प गयो, भूकम्प गएपछि फेरि अब त्यही साथ त्यतिका मान्छे मरे, हजारौं मरे, यहाँ ध्वस्त हो घर। अब विभिन्न ठाउँमा गए भत्की, हजारौं घर भत्की, विस्थापित भए मान्छे। त्यही बेलामा नाकाबन्दी लगाइदियो भारत, किनभने उसको आदेश संविधान पछि ल्याउनु पर्यो भने उसले, र के कन्डिसन राखेर पछि मात्र भएन, त्यो गर्न मिल्छ। अनि भारतले जे जे अरूले हामीलाई यस्तो गर्ने, अमेरिकाले यसरी हेप्ने, हामीलाई जे जे आक्षेप लाउँछ, चीनलाई जे जे आक्षेप लाउँछ, त्यो सही पनि हुन सक्छ, तर त्यही आक्षेप नेपालीले भारतलाई मजाले लाउन सक्छ। अनि अरूले पनि उनलाई त प्राइभेटली कुरा गर्दा त्यही भन्छन्, तिमीले नेपालले कतिको ग्याके छौ भन्छन्। प्राइभेटली भने वान एन्ड वान कुरा भन्छौ नि हामी, हो त्यो बेला ठाडै भन्छन्, त्यहाँ डराउँदैनन्, यसो खुम्चिँदैनन्। नेपालका नेता त जहाँ गए नि खुम्चिन्छन् होला कि, उहाँ बाहिर मोदी छ त्यहाँ वासरुममा जानु पर्यो नि खुम्चेर बस्छन् होला। फेरि हाम्रा त त्यस्ता छन्, तर वान एन्ड वानको कुरा चाहिँ डिग्निफाइड रूपमा कडा गरी बोल्न पाइन्छ। त सबैसित कमजोर, र नेपालमा चाहिँ भारत विरोधी आवाज ठुलो स्वरमा आउने विभिन्न माध्यमबाट, विभिन्न मञ्चमा यतिको कहिले थिएन, ओपनली कहिल्यै थिएन। अनि भारतीय रिटायर्ड कर्मचारीहरू पनि, त्यो कूटनीतिज्ञहरू पनि, यहाँ कयौं नेपालीहरू जाँदाखेरि, उनीहरू यहाँ आउँदाखेरि पनि हामीले यत्रो लगानी गर्यौं। नेपालमा त भारत विरोधी कुरा मात्र आउँछ भन्छन् भनेपछि उसैले महसुस गरे। हामीले भने होइन, यहाँ नेपालीहरू भारतका पिछलग्गुहरूले चाहिँ त्यसै एन्टी इन्डियन भन्छ, कहाँ छन् नेपालीहरू भन्छन् नि, उसैले भनिरहेछ। यिनकै गुरुबाहरू अन्नदाताले नेपालीहरूलाई भनिरहेछन् यत्रो लगानी गरौँ भन्दाखेरि। अब मोदीले यदि राजनेता हुने हो भने अन्तिम पटक नेहरू बाहेक कोही पनि 3 चोटि लगातार प्रधानमन्त्री भएको छैनन्। यिनी भए 3 चोटि लगातार चुनाव। नेहरू त त्यो फाउन्डर मेम्बर जस्तै भए, फाउन्डर प्राइम मिनिस्टर स्वतन्त्र भारतको, महात्मा गान्धीको आशीर्वाद पहिलोचोटिदेखि नै हैन, तर अरू पनि त्यहाँ उम्मेदवार त थिए नि प्रधानमन्त्री हुने, उनको आशीर्वाद पाए, उनले खाए, 3 चोटि चुनाव पनि जिते, जिताए दललाई। तर मोदीले अहिलेको समयमा त्यत्रो प्रतिस्पर्धा भइरहेको समयमा 3-3 चोटि, आजभन्दा 10 वर्ष अगाडि 3 चोटि बीजेपीले जित्ला त भन्दाखेरि कसैले पनि जित्ला भन्ने भन्दैन थिए। प्राविधिक किसिमले त भन्न सक्दैन, नत्र अति मुस्किल छ भन्थे। मैले भन्नलाई के गाह्रो छैन, तर यिनले त त्यो गरेर देखाएपछि अब म 3 पटक भने त के ठुलो कुरो, 3 पटक भा। उहाँ नवाज शरीफै उहाँ 2-3 चोटि भयो इन्डियामा, होइन र? यी नेपालमै शेरबहादुर देउवा उहाँ 5 चोटि भएको, पुष्पकमल दाहाल 3 चोटि भएको, केपी ओली उहाँ अब ह्याट्रिक गर्नुपर्यो मेरो पालो भनेर बसिरहेछन्, देउवा म 6 चोटि हुन्छु, आधा दर्जनचोटि भनेर बसिरहेछन्। त्यस कारणले सङ्ख्याको कुरा होइन, राजनेता हुनलाई उनले भारतको छवि माथि पार्ने हो, र युनाइटेड नेसन्सको स्थायी सदस्य हुनलाई उनीहरूको प्रयासरत छन्, र उनीहरूले सही मार्गमा गयो भने अर्को 15-20 वर्षमा हुन सक्छन्। अब संयुक्त राष्ट्र संघको चार्टरमा संशोधन ल्यायो भने हुन सक्छन्। अब त्यो अहिले त स्थिति नै छिमेकीलाई सबै कुरा मिल्ने, धर्म मिल्ने, नाम मिल्ने, भाषा मिल्ने, सबै त्यो भने नाम भने व्यक्तिका नामहरू कति उनीहरूको नाम र हाम्रो नाम मिल्छ नि त, होइन, इत्यादि। उनीहरू नरेन्द्र पनि यहाँ नि कयौँ नरेन्द्र छन् नि, अरू केही जानै परेन नि, त्यति मात्र राम छन्, नरेन्द्र छन्, शिवप्रसाद छन्, होइन अनि बस। अनि आदित्य विभिन्न थरीका आदित्य हामी कहाँ नि त नाम छन् नि, उनीहरूकै लिउँ। त्यस कारणले उनले अब राजनेता हुने मौका यही हो। अब छोड्ने पनि उनी छन्, छोड्ने सन्दर्भमा तेस्रो टर्म पछि त उनी खाँदैनन् नै, सायद 1-2 वर्षभित्रै छोड्छन्। त्यो बेलामा राजनेता हुनलाई छिमेकीसित सबैभन्दा सजिलो नेपालसित, किन भुटानले कहिले जिउ चलाउँदैन थियो, पछिल्लो 6 महिना यता मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ चीनसित गर्यो। मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भने अब त्यो त हामीले कहीँ केही डिप्लोमेसीमा अगाडि बढाउनलाई दर्ता गरे जस्तो मात्र हो, तर यत्रो दशकसम्म नसकेका, यतिका दशकसम्म नसके अहिले किन गर्यो 6 महिनादेखि यता। र त्यो एग्रिमेन्ट गरिसकेपछि भारतीय मिडियाले पटक पटक लेखे दोकलामसित साट्ने जस्तो छ, भुटानले चीनले अलि ठुलो भाग दिने क्षेत्र दोकलाम चीनले लिने भन्नेमा त्यहाँ कुरा भइरहेको। अनि त्यसो गर्यो भने भारतको संवेदनशीलतालाई पनि भुटानले बुझ्नुपर्छ भनेर अनुरोध गरेका किसिमले उनीहरूले लेखेको छ। उनीहरूले अब त्यो मिडिया त त्यहाँको परराष्ट्र मन्त्रालयले ब्रिफ गरेर लेखेको हो भनेपछि उसको नेपालको त केही छँदै छैन, केही हालतै केही पनि छैन, सब बिगारे। जे जे नेपालको परराष्ट्र नीति अगाडि बढाउनमा स्वर्णयुग भनेकै 17 सालदेखि राजा महेन्द्रको टाइममा हो। स्वर्णयुग भने युनाइटेड नेसनमा पनि दुईचोटि स्थायी सदस्य भएको, दुईचोटि अस्थायी भएको। अब राजा महेन्द्र आफैले अमेरिकाको कङ्ग्रेसलाई सम्बोधन गरे, खोइ अहिले त यत्रो लोकतन्त्र आयो, ऊ आयो, दुनियाँ आयो, पश्चिमाले ल्याए संविधान हुँदा पनि ल्याएनन्, पत्याउँदै पत्याउँदैन अरू हाँस्छन् भनेर दिएनन्। ओह उहाँ बेलायतकै महारानी उहाँ 17 साल उहाँ पुसे गतेको घटनापछि 2 महिना जतिमै नै खुरुक्क यहाँ त राजकीय भवनमा आइन् उनी, त 2 महिनापछि आइन् यहीँ नै। अब उनी यहाँ आउँदाखेरि म भर्खर उहाँ स्कुलमा पढाए बेलामा अनि स्कुलबाट चाहिँ उनलाई पनि यहाँ चाहिँ स्वागत गर्ने भने हामी बसिरहेको थियौँ, यसो हात यसो अलिअलि हामीले पनि यसो गरेका थियौँ आउँदाखेरि चाहिँ भन्दा। त कयौँ राष्ट्राध्यक्षहरू आउँथे, सरकार प्रमुखहरू आउँथे, 63 अगाडि पनि आउँथे नि त। चीनको राष्ट्रपति आउनलाई 17 वर्ष लाग्यो भने हैन हैन भनेपछि 17 वर्षपछि चीनको राष्ट्रपति पहिलो ठुलो नेता आएका हुन् नि त। त्यसकारण मोदीले राज्यता बन्ने अवसर छ, यतातिर उनले ढल्कायो भने नेपालबाट सुरु गरे हुन्छ। र नेपालका माओवादीहरूलाई आतंककारी भारतले पनि भने, तर हेर्नुहोस् त ऊ कति निकृष्ट रहेछ भन्ने अरूले हेर्छन् नि, उसले यहाँ बाहिर प्रचारवादी उसको मिडियाले गरेर वास्ता छैन, त्यो मिडिया अन्त कहीँ उद्धृतै हुँदैन भारतमा। अरूलाई उहाँ यस्तो चीन थरर कामिरहेछ, हाम्रो यहाँ मिसाइल देखेर भन्छ। कहिले अमेरिकाले बल्ल सबक पायो, यस्ता खालका त्यो मिडिया प्रचारबाजी गरे पनि उनीहरूले त बुझेको छ भन्न सक्छन्। त्यसैले भारतले नेपालको सीमा विवाद यथाशक्य चाँडो मिलाएर जायज किसिमले दुवै पक्ष मिलेर छलफल गरेर यो टुङ्ग्याउने, लिपुलेग इत्यादिकोमा पनि उनीहरूलाई सेफ ल्यान्डिङ चाहिन्छ। अनि यो त विवादित क्षेत्र हो, यो विवादित क्षेत्रमा हामीले वार्ता गरिरहेछौँ, वार्ता सकारात्मक हुँदै भइरहेको छ मात्र भन्दै पुग्छ। अनि अहिले किन दिने भन्ने हुन्छ नि त उनीहरूले। अनि हामी चाहिँ अब त्यहाँबाट यसरी गएपछि अब नेपालको ठहरिने हो भनेपछि अन्त दुःखत्व, अनि अब हामी 2 वर्षपछि हट्छौँ, त्यहाँ पूर्वाधार छ, एकैचोटि विथड्र गर्न मिल्दैन इत्यादि अनेक कुरा गर्छन्। चाह्यो भने त अमेरिकाहरू कसरी भागे उहाँ अफगानिस्तानबाट, हजारौँ उसका प्यादाहरू खुफिया एजेन्सीलाई काम गर्ने अफगानहरू त्यहाँ त्यो बिचल्ली भयो। त त्यस्तो गर्न सक्छ, त्यस्तो गरे हुने हो हामीले हेर्दाखेरि चाहिँ। अनि नेपालबाट भयो भने नेपालको यस्तो हो भने भुटान पनि अलिकति पहिलेदेखि नै उसले नेपाललाई हेरिरहने। यो 63 अगाडि त ठुल्दाइले जे गरे हुन्छ हामीले त्यहाँबाट सिक्नुपर्छ नेपालबाट भन्ने त्यहाँका राजा, अहिलेको राजाको पिताजीले पनि त्यही भन्ने गरे हो है, अहिलेका राजाले पनि त्यही सिकेर हो। अनि ठुल्दाइले भने के गर्नुहुन्न पनि हामीबाट सिक्नु भने हो। त्यो चाहिँ फेरि जस्तै टुरिज्ममा जथाभावी ब्याकप्याकर्सहरू ल्याएछ, टुरिस्ट मात्र धेरै खर्च थोरै गर्ने, के लिने क्लास टुरिज्ममा जाने, हामी चाहिँ मास टुरिस्टमा होइन भनेको छ, मास टुरिज्ममा होइन, उनीहरूको टार्गेटै त्यही हो खर्च धेरै गराउने थोरै दिन, पूर्वाधार पनि कम चाहियो, अनि खर्च पनि गर्ने भए मान्छे मात्र लिएर पोल्युसन मात्र बढाएर के काम भन्ने हिसाब राम्रो कुरा पनि यहाँबाट ल्याएको छ। इत्यादि कारणले एउटा राजनेता बन्ने उनलाई अवसर छ, होइन भने यिनले त्यहाँ मुद्दा मात्र बजाएर मुद्दा बजारेका हुन्छन् अनि झन् कमजोर हुँदै गएको छ। र उनको पर्सनालिटी 3-3 चोटि चुनाव जित्दाखेरि त पर्सनालिटी त बढ्ने नै हो नि, त्यसै गरी त बढ्ने होइन, अन्यत्र मान्छे त उनी पनि अन्नपानीको शरीर हावापानीबाटै हुर्क्या त हुने होइन र। त त्यसरी उनको छवि बढेकोमा त्यसलाई मजबुत बनाउन, इतिहासमा ठुलो नाम राख्ने, क्षेत्रमै राख्ने, दक्षिण एशिया में यसरी गर्यो भने र दक्षिण एशियाले ठूलो राजनेता नपाएको 40औं वर्ष कम्तीमा हो, कम्तीमा बढी पनि भाव हुन सक्छ छैन। त्यसकारण इनले मोदीलाई चाहिँ त्यस्तो किसिमको सल्लाह दिए, उनी आफैले त्यो महसुस गरे पनि। उनको नामले पनि त मोदी त नेता भन्छन्, बीजेपी अपोजिसनमा गयो नि हाम्रो टाइममा परराष्ट्र नीतिमा यति गर्यौं उसो गर्यौं दुनिया भन्न पाउँछन्, किन उनको इकोनोमी अहिले राम्रै छ, फेरि अर्को सालले पनि राम्रै प्रेडिक्सन गरेको छ। त्यो कारणले अन्तर्राष्ट्रिय छवि पनि राम्रो, ठूलो नेता भए। नेहरू पछि उनी नै आए भन्लान्, अहिले त नेहरूकै कति क्रिटिसिजमहरू आइराछन्। त्यसकारणले नेहरूदेखि मोदीसम्म भन्यो बीचकाले के भयो उहाँ त्यसरी लेख्ने गर्छन्, एउटा देखियो। अब नेपालमा उनीहरूले भारतले नै आतंककारी भनेर माओवादीलाई तालिम दिइवरी नेपाल छिराएको सबले बुझ्या हो, तामिलहरूलाई तालिम दिएर हतियार दिएर श्रीलङ्का बर्बाद 30औं वर्षसम्म गराएपछि श्रीलङ्कन गभर्नमेन्टले नै हैन मिलिट्री पूरा प्रयोग गरेर तिनीहरुको अन्त गरिदियो। 30औं 35औं वर्षको त्यो रिबेलियन हो त्यहाँ गरिदियो। यहाँ चाहिँ देख्दा देख्दै अनि यहाँ केही नेता भनाउँदोहरूले बोल्ने त आँटै छैन, अझ उनीहरूकै कुरा गरिरहेका हुन्छन्। जस्तै नेताहरूले ए गगनले बोल्यो हुन्छ नि, मैले गगन भने अरू युवा नेताहरूलाई दोस्रो पिँढीकालाई भने हो, मैले गगन एकजनालाई मात्र टार्गेट गरे होइन, बोले हुन्छ नि त। यिनीहरू आतङ्ककारी होइन, हाम्रो नेताहरूले गल्ती गरेका छन्, उनीहरू त युद्धमा लागेका, लोकतन्त्र ल्याउनलाई हाम्रो त्यो गल्ती भएछ, माफी पाउँ भन्नुपर्छ हामी नेपालीले, काङ्ग्रेसले एमाले आतंककारी होइन भनेर केपी ओलीले माग्नुपर्छ माफी, शेरबहादुर देउवाले माग्नुपर्छ, टाउकोको मूल हामीले राख्यौं, हामीले गल्ती गरेछौं भन्नुपर्छ। त्यो हिम्मत यिनीहरू छैन, त्यसैले यिनीहरू सबलाई नालायक भने हो, नालायक सर। त्यसैले छिमेकीमा उनले त्यो गर्यो भने राम्रो, छिमेकी गर्यो भने बलियो हुन्छ, दक्षिण एसियामै मिलाइ भन्ने हुन्छ है। र केही न केही संवाद पाकिस्तानसित गर्ने, उनीहरूको पाकिस्तानबाट उनीहरू पीडित हुन् कि पाकिस्तानको जायज माग हो, त्यो मुद्दा त छ नि त। त्यो मुद्दा भए पनि सागलाई होस्टेज बनाउने, पाकिस्तानको अनुहारै हेर्दिने भनेर यहाँको उहाँ कालो काङ्ग्रेस इत्यादि भन्छन् नि, यहाँ भन्नु पर्यो भने कहिले कहिले काङ्ग्रेस समग्रमा राम्रो तर कालो काङ्ग्रेसहरूले बिगार्यो भने जस्तै यहाँ त्यो दृष्टिले भएन नि, सारा साग अरू राष्ट्रहरू केही पनि होइन त भने हामीले त युनाइटेड नेसन जस्तै मान्यो हुने सागलाई, आऊ कुरा गर जे गर्छौ गर। अनि त्यो नै नचाहने भनेपछि त उसले पेल्न खोज्या। अब सधैँ त्यसो रहँदैन। भुटानले त आँखामाथि निकाल्यो भने यसरी पल्टाउन थाल्यो भने नेपालमा उसले समस्या मात्र क्रिएट गर्न सक्ला, तर 10 वर्ष लाग्ला 20 वर्ष लाग्ला, आन्दोलित भएपछि छिर्न दिँदैनन्। भारत भनेपछि कस्तो त्यहाँ विषादी प्रयोग हुन्छ, त्यही बेला देख्छन्, अर्को जेनेरेसनले देख्लान्। उनीहरूले त्यो बुझ्यो भने सबैले राम्रो हुन्छ। राजनेता हुने अवसरबाट उनी वञ्चित हुनुहुन्न, उनले त्यसको हिसाब गर्लान् भन्ने आशा गरौँ। ठिक छ, उनी के गर्छन् आगामी दिनमा हामी फेरि हेरौँला। विगतमा उनले गलत गरेका छन्, निर्वाचित भएर आउने बित्तिकै भारतले नाकाबन्दी गर्यो नेपालका लागि, अरू छिमेकीका लागि पनि त्यो तपाईले भनिहाल्नुभयो पोजिटिभ छैन। अब उनलाई राजनेता हुने अवसर छ, उनले त्यो भूमिका खेले राम्रो भन्ने तपाईको सुझाव भयो। यो आगामी दिनमा कसरी जान्छन् थप देखिन्छ, विश्लेषण गरौँला। तर अब यसले यो निर्वाचनको परिणामले विशेषतः मोदीको उदयसँग अब हुने निर्वाचनको परिणाममा मोदीको जित पर्खिरहेका छन् शेरबहादुर। त्यो परिणाम आउने बित्तिकै यहाँ उथलपुथल हुनेवाला छ र टुल्स बन्नेवाला छन् माधव नेपाल र शेरबहादुर प्रधानमन्त्री हुने बाटो खुल्दैछ। उनी अहिलेसम्मको शेरबहादुरको धैर्यता मोदीको निर्वाचन परिणामलाई पर्खिरहेका छन् शेरबहादुर। अब त्यहाँको परिणाम सार्वजनिक हुने बित्तिकै र त्यहाँ सरकार बन्ने बित्तिकै यहाँ एउटा खालको अर्को उथलपुथल हुन्छ र त्यसको उथलपुथलको नेतृत्व चाहिँ माधव नेपालले गर्नेवाला छन् भन्ने विश्लेषणहरू सञ्चार माध्यममा आएका छन्। माधव नेपाललाई सिधै भारतसँग र काङ्ग्रेस नेपाली काङ्ग्रेससँग नजिक जोडेर विश्लेषणहरू आइराखेका छन्। भारत अमेरिका चीनका भूमिकाहरूले नेपालको राजनीतिलाई पटक पटक हल्लाएको छ भन्ने कुरा त ओपन सेक्रेटै छ नेपालको राजनीतिमा। तर अहिले पछिल्लो समय यो जुन विश्लेषण आइराखेको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? पहिला चाहिँ उनीहरूलाई सजिलो माधव नेपालै हो। अब शेरबहादुर देउवालाई अहिले बनायो भने उनी बलियो हुने भयो, त्यहाँभित्र पनि त फेरि राष्ट्रवादी चिन्तनका नि त एउटा समूह त छ नि त, उनलाई किन बलियो पार्ने? अहिले माधव नेपाललाई नै प्रधानमन्त्री बनाइदियो। अनि देउबालाई त पछि अर्को आम चुनाव यदि यही संविधान रह्यो, आम चुनाव भयो यही संविधान अन्तर्गत भन्यो भने 84 पछि कांग्रेस को प्रधानमन्त्री उसको उम्मेदवार प्रधानमन्त्री हुने भने त्यो बेला देउबाले खाला। अहिलेदेखि नै उ बल्यो भने अर्को चुनाव पनि जित्यो भने देउबा त झन् बल्यो बल्यो। एउटा नेता हो नि त्यो संगठनमा आफ्नो पकड कम हुन्छ भन्ने संसारभरको यो विश्लेषण हो। त्यसकारण माधव नेपाल बढी भरपर्दा र पछिल्लो समयमा उनले सन्तुलन गुमाएकै हो। उनका अभिव्यक्ति दिनदिनै फरक आउन थाल्यो, त्यस्तो आउँदैन अरु नेताको आउँदैन। जस्तै पुष्पकमल दाहालले कहिले केही बोले पनि बोल्दाखेरि धेरैसो संयमितै छन् उनी। कहिले उहाँ मैले 5000 यो भनेर उनले अलि रमाइलो गरे जस्तो पनि त्यति भनेर के हुन्छ भनेर ज्ञान नपुग्या बुद्धि नपुग्या हो नि, हैन। अब एउटा फरेस्टर वा एग्रिकल्चरिस्ट हुँदैमा रामपुर जाँदैमा रामलाई विषय मात्र हो, हैन, इत्यादि गरेर त हुँदैन। अब यिनी चाहिँ असंयमित भए त्यो देखिन्छ। अनि उनी प्रधानमन्त्री बन्नै पर्छ भन्ने खूब तीव्र इच्छा। राजा ज्ञानेन्द्रको समयमा पनि टिके प्रधानमन्त्री हुन यिनी खूब लागेका हुन्। राजा निकटका विभिन्न व्यक्तिहरूसँग भेट्दाखेरि पनि त्यही किसिमको कुरा गर्थे यिनले। यो थाहा पाएरै भने हो यो, है। र अनि अब आह्वान गर्दाखेरि त्यो बेलामा प्रधानमन्त्रीको उम्मेदवार बन्ला आह्वान गर्दाखेरि अनि प्रजातन्त्र आधा सचियो भने त यिनले हो नि त, है। त्यसकारण इच्छा पछि प्रधानमन्त्री हुँदाखेरि यिनी त चाँडै हटिसकेका थिए, तर त्यहाँ उनका उत्तराधिकारी भने अर्को प्रधानमन्त्री सक्सेसर प्राइम मिनिस्टर भनौँ हुनमा त्यहाँ अलि समय लागेकोले उनले 2-2.5 महिना थपकाए। त्यति सर्ट पिरियडमा खाँदाखेरि पनि उहाँ बेलायतको प्रधानमन्त्री उहाँ योभन्दा अगाडिको उहाँ ट्रस्ट चाहिँ टेरेसा चाहिँ उनी अब 2-2.5 महिनाभन्दा बढी भएको छैन, मलाई त 2 महिना पनि छैन जस्तो लाग्छ प्रधानमन्त्री। त यिनले त एक्स्ट्रा खाए, बोनस पाए। त उनी र पटक अरूले भनिसकेका छन् यो 46 सालको आन्दोलन ताकनी भारतीय सेनालाई प्रवेश गरौँ भनेर। त्यो उनीहरूको सुझाव हो। जहिले पनि ठुला राष्ट्र प्रवेश गर्न खोज्छन्, चाहे अमेरिका होस् चाहे बेलायत होस् चाहे फ्रान्स होस्, भित्र पस्न खोज्ने जहिले पनि। अहिले मिलिट्री कु भन्दाखेरि पनि पपुलर भाषण अफ्रिकामा विगत 2.5 वर्ष यता 8 वटा मिलिट्री कु हो। सबै कु लिडरहरू एकदम पपुलर छन् अहिले। त्यो काहीँ त्यस्तो इतिहासै थिएन अफ्रिकामा। कु लिडर भनेपछि त अप्रजातान्त्रिक यसरी आउने हो भन्थे नि त। अनि उनीहरूले मिलिट्रीहरू हटाइरहेछन्। ओह, नाइजरबाट पनि उहाँ अमेरिकन जाऊ त्यहाँ भनिदिइसक्यो। ओ हटाउँदा हटाइरहेछ उसले, है, राखिरहने। फ्रेन्चहरूले 3 ठाउँबाट हटाइसके। त्यस्तो यहाँ बस्न खोज्ने हो। अब माधव नेपालले त्यही बेला एकचोटि भन्दाखेरि मौन बसे मदन भण्डारी, अनि फेरि त्यही सेसनमा होइन भारतीयलाई नै हामीले ल्यायो भने यहाँ कन्ट्रोल हुन्छ, के हुन्छ यहाँ स्थिति यस्तो छ। अनि यहाँ सेना राजापट्टि नै भक्तिभाव देखाउँछ सेनाले। यिनले भनेपछि कामरेड तपाईँ यो कुरा फिर्ता लिनुहोस्, त्यसरी हामीले विदेशी सेनालाई आमन्त्रण गर्नुहुन्न भने हो नि त। यिनले चाहिँ यो देखियो। अब यिनको जन्मस्थलदेखि अनेक कुरामा अनेक विवाद छन्। डिग्रीमा पनि यिनले कहाँबाट पाए कसरी पाए भन्ने अनेक कुरा छ। र पछिल्लो समयमा पनि यिनी अब कमजोर हुँदै गए र कमजोर मान्छेले राख्यो उसले जे पनि गर्छ क्या। उहाँ 1950 को सन्धि भारतसितको राणाहरू ढल्नी बेलामा गरे हो नि त। अनि त्यो ढल्नी बेला हुन्छ कि भनेर उसले 46 सालमा पनि राजा वीरेन्द्रलाई एउटा पठाएको, राजाले मानेन। 62 मा ढाका सम्मेलनमा राजा ज्ञानेन्द्रलाई मनमोहन सिंहले मौखिक प्रस्ताव राखेकै हो, नमान्या हो। भन्दाखेरि अहिले पनि कमजोर भयो भने त्यो बेला जे पनि गर्न सकिन्छ भनेर माधव नेपाल यसरी। अब त्यो कारणले मलाई चाहिँ लाग्छ यदि त्यसो भयो भने माधव नेपालै प्रधानमन्त्री बरु मिल्दै मिलेन अरू इक्वेसनबाट हो नि एकचोटि चाहिँ उनलाई फेरि बनाउनलाई जोर प्रधानमन्त्री एकचोटि भइसक्यो अर्को जोर पार्नु पऱ्यो भन्ने उनलाई बढी देलान्। तर तीव्र गतिमा पश्चिमाहरू लाग्या हो यो गठबन्धन रोक्नलाई। केपी ओली पछिल्लो समय भारतीय रको प्रमुखसँग मध्यरातसम्म बसेको तै पनि मलाई फाइदा भएन, बदनाम मात्र भयो। म त हेर्दाखेरि त मेजोरिटी मेरै थियो, मलाई यिनले सहयोग गरे म कन्टिन्यू हुन्थेँ भन्ने यिनीहरूको दुखेसो भएले पछिल्लो समयमा चीनतिर यिनी ढल्क्या हुन्, नत्र आजीवन उनी भारतीयतिरै हुन्, आजीवनै यो देखियो। त्यसकारण उनी अनि अलिकति अनि भारतले उनलाई अलि पन्छ्या छ। भन्छ। अब उनको दलभित्र नि अरु त होला नि प्रो इन्डियनहरु नहोलान्। अब विद्या भण्डारीको चाहिँ कुरा स्पष्ट देखियो पहिलेदेखि। अहिले अब विद्या भण्डारीमा पनि त्यो त्यताको परिणाम प्रक्रिया त्यस पछाडी एमाले भित्र नेतृत्व बदल्ने कुरामा र विद्या भण्डारीलाई अगाडि बढाउने सक्रिय राजनीतिमा उनलाई ल्याउने भन्ने कुरा पनि त्यही बीचमा यही सँगसँगै चर्चा आइराखेको छ। यसलाई पनि तपाईले हेरिराख्नु भयो होला, यो सम्भावना कति छ? अब चुनावसितै प्रत्यक्ष रूपमा सम्बन्ध छ कि छैन त म भन्दिनँ। चुनावैसँग चाहिँ विद्या भण्डारीको महत्त्वाकांक्षा पहिलेदेखि नै थियो। अलिअलि त मैले पनि संकेत पाएर के यहाँ कुरा गर्थेँ। अब पहिला चाहिँ सुरुमै उनी राष्ट्रपति पहिलोचोटि हुँदाखेरि अब छोरीलाई पहिलाको यही काठमाडौँको कोटेश्वरको चुनाव क्षेत्रबाट मदन भण्डारीको निर्वाचन क्षेत्रबाट उठाउने, पछि उनी आफै विद्या भण्डारी पनि त्यहीँबाट उठेकी उठाउने भन्ने सम्मको कुरा चलेको थियो। अब त्यसपछि उनको संघीयतामा चित्त बुझाइ छैन र उनी दोस्रोचोटि राष्ट्रपति हुँदाखेरि केही कानुनकर्मीहरूलाई पनि, केही पत्रकारलाई पनि, केही शिक्षकहरूलाई पनि विद्यालयबाट भने सुन पत्रकार भने कस्तो हुन्छ भनेर सबै तिम्रै प्रेस चौतारीकोले मात्र भ्याउँदैन भनेर सुनाइदियो। मैले चाहिँ एकचोटि पत्रकार विषय यो त खोजेर समय लिएर आफ्नो विश्वसनीयता बढाउने, मन नपराउने त केही नि मन नपराउने सकिहाल्यो यसरी भनेको छु मैले चाहिँ। उनीहरूलाई यो संघीयता त भएन, मैले बरु के गर्नुपर्छ, के योगदान गर्नुपर्छ म तयार छु भने होइन। फरक विद्या भण्डारीले राष्ट्रपतिकै भएको बेलामा यो कुरा चाहिँ मैले नै पनि उनी राष्ट्रपति हुँदै नै पनि मैले उल्लेख गरेको छु। अहिले आएर उसले गरे होइन र यसरी गणतन्त्र गाह्रो हुन्छ नि त यसरी भन्दाखेरि चाहिँ हैन, यो हो। किन भनिस् त भने उनको चाहिँ यो विचार छ म पनि संघीयता त विरोधी हुँ, धर्मनिरपेक्षताको विरोधी हुँ, गणतन्त्रको विरोधी हुँ भन्ने। अब उनी गणतन्त्रको विरोधी हो होइन त थाहा छैन। आजभन्दा 7 वर्ष अगाडि अब बिना फुक्तामा के खानाले उहाँ राजा ज्ञानेन्द्र, त्यो बेलाको राजा ज्ञानेन्द्र अहिले जस्तो त उनी अहिले जति पपुलर छन् त्यति त थिएन नि त्यो बेलामा आफ्नो छोरी को विवाहमा निमन्त्रणा दिनु उनले, राजा पनि गए, उनको राजाको नातिको वर्तमानमा पनि आमन्त्रण गरी उनी गइन्। भनेपछि त केही त के हो त यो? त्यसै बोलाउँछन्, अरूलाई त बोलाउँदैन नि त। अरूलाई बोलाइरहेछन् जस्तै यो त मलाई फेरि के भन्ला भन्नु मलाई त त्यहाँ कहिले बोलाएको छैन नि त शीतल निवासमा, उनलाई किन बोलायो त? त्यो आजको 7-8 वर्ष अगाडिको प्रतिगामी राजा चाहिँ अरू गणतन्त्रवादीले बढी प्रतिगामी भन्छन् कि मलाई भन्थे त बोलायो त हुँदैन नि त। त्यसकारण त्यहाँ केही उनको सोचाइ फरक छ। राजनीतिक सोच राष्ट्र संस्था चाहिँ कुनै न कुनै रूपमा एउटा भूमिका लिनुपर्छ मुलुकको लागि भनेर राष्ट्रवादी चिन्तनले चाहिँ उनलाई अलिकति तान्या देखियो दुईटा। अनि उनले घर बनाइन् आफ्नो निवास भन्नु पऱ्यो नि त हैन। अब मदन भण्डारी भावी अहिले स्वर्गबाट यहाँ आयो, हामी स्वर्गै आयो होला भनेर ठानेका छौँ नि हैन। बडा यहाँ आउने पनि यत्रो घर त बनाइछन् श्रीमतीले चाहिँ, कसरी यहाँको सांसदहरूले त निकै तलब पाउँदो रहेछन् भनेर ठानेका होला, बनाइन्। म यो पनि भन्छु। तर राज्यले दिने डेढा उहाँ रामवर्ण यादव आजिमिन जागिर भएर डक्टर, यहाँ नेपालमा डक्टर इन्जिनियर बन्ने भन्छ पैसा धेरै आउँछ भनेर भने त हो नि। त्यो प्रोफेसनका खालि जनसेवाको लागि मात्र भनेर त डाक्टर भए होइन नि त अधिकांश त उनले नि त कमा होला नि, परिवारमा त छोरा पनि डाक्टरै छन् क्यारे होइन भन्दाखेरि। अब रानी जगदम्बाले राखेको कोषबाट त्यहाँको स्कलरसिपबाट उनी पाओ, यहाँबाट तोकेर त्यस कारणले जगदम्बा निवासबाट कृपा भएर पाओ मेडिसिन पढ्नलाई चाहिँ, यो यहीँबाट सुनाइदिएर है त गए। अब उनी बसिरहेछन् डेडामा बसिरहेछन्, राज्यले दिया भनेर भाडातिर। अब यिनले चाहिँ सुरुदेखि म बस्दिनँ भने सुविधा के पनि लिनु, सुरक्षा गार्ड भए अहिले भन्दाखेरि उनको त्यो पोलिटिकल एम्बिसन पनि देखियो। त्यो करेक्ट पनि हो है, फेरि त्यसरी गर्ने राम्रो हो, उपयुक्त हो। अहिले त्यसरी घर चाहिँ कसरी बनेछ भनेर मैले प्रश्न राखेँ। त्यो राज्यलक्ष्मीले दिया पैसाले मात्र पुग्या होइन होला, राज्यलक्ष्मी गोल्छाले दिया होइन, त्यो दिया भए त उहाँ ओलीले पनि दिया हो, उहाँ माधव नेपालले पनि दिया हो, झलनाले दिया हो भनेकै छ। त्यतिले त घर बन्दैन नि त होइन, भित्रको लाइटिङ साइटिङ यहाँ उहाँ पुग्ला, कार्पेट मुस्किलले पुग्ला, त्यो हो। तर उनी एम्बिसियस छन् र जथाभावी बोलेकी पनि छैनन् है। एक किसिमले राजनीतिक क्षेत्रमा जुन अहिलेका फोरी खेलै भित्रका पात्रहरूमा एक किसिमले उनी बालिन्छा हुन्, कम बोलेका छन्। त्यो कारणले भने एक किसिमले भने भालिन जस्तै गजब लिएर वा वा ओहो उन त यस्तो ठुलो नेता प्रधानमन्त्री हुनुपर्छ भन्ने किसिमको त छैन। तर संयमित चाहिँ कामैले देखाउने भने जेस्चरले देखाउने र एमाले भित्र केपी ओलीले यो सुनेपछि उनी रिसाए। अभिव्यक्ति सार्वजनिक अभिव्यक्तिमा अलिकति रिसाएको थियो। त्यसको बढीमा 15 दिन भित्र अनि कोही राजनीतिमा आउने यसो यसो भो भनी भन्ने नाम उल्लेख नगरिकन त्यो सबैले ढोका खुला छ नि भनी फेरि करेक्सन गरे र पछिल्ला दिनहरुमा दुई तीनवटा कार्यक्रममा एमालेका भाती संगठनहरुले आयोजना गरेको कार्यक्रममा उनको उपस्थिति हुँदाखेरि उनलाई राम्रै भएको छ, उनको इमेज बढेकै छ। र केपी ओली र उनलाई दान्दाखेरि उनीलाई राखे हुन्छ। उनको अहिले मान्छे पनि छन्, संगठनमा विस्तारित पनि गरेछ। समग्रमा विद्या भण्डारी एमालेमा फर्केर नेतृत्व लिने सम्भावना छ। उनी राष्ट्रपति हुनुमा केपी ओलीकै मूल योगदान हो, तर आफ्नो छवि उनले बनाइ, संगठनमा पनि विस्तार आफ्नो प्रभाव विस्तारित गरिन्। कोही उहाँ बाउ डाक्टर छ बा युनिभर्सिटीको प्रोफेसर छ भने छोरोले चाहिँ उ बाउभन्दा बढी हुँदैन भन्ने त छैन नि त, हुन्छ नि त, हैन? यहाँ पनि केपी ओलीसित पनि निकै अरू नेताबाट नि सिकिनु होला, तर अहिले उनी खारिएकी छन्। त्यसकारणले केपी ओलीसितै त्यसै गरेर सधैँ लोलोपोतो गर्नुपर्ने देखेन, टक्करै लिनु पर्यो। उनी त्यहाँ बस्छन्। केपी ओली भने चाहिँ अस्ताउनी हुन्, 70 वर्ष ताने छन्। अब परार सालदेखि उहाँ 3 वर्ष भइसकेको 70 भयो, ताने 70 को 70 अब बढ्नै नदिने त्यस्तो हो। उनी त 60 को जति उमेर भयो, 60-61 को उमेर भयो, समय पनि छ। अनि उनको उत्तराधिकारी केपी ओलीले बन्न दिएनन्। उहाँ उ बेलामा इन्डियाको कांग्रेसलाई भन्थे, उहाँ ब्यान एन्ड ट्री भनेपछि त्यो रुख मुनि केही पनि अरु नउम्रिने, नेहरू मुनि कोही पनि नउम्रिने भने जस्तै यहाँ पनि उत्तराधिकारले कोहीलाई बढ्नै दिएन। अब ईश्वर पोखरेलको र शंकर पोखरेलको हालत देखिहाल्यो, दुईटै चुनाव हेरेर न त उहाँ ठण्डा राम गएर बसिरहेछन्, अनि उनले जे भन्यो त्यसैलाई डिफेन्ड गरेर हिँडिरहेछन्। अनि छुट्टै छवि भएको अहिले एमालेको फेरि स्थिति राम्रै छ, किन संगठन त सबैभन्दा संगठनलाई सक्रिय पार्ने चाहिँ अहिले गरेका छन्, केपी ओलीकै नेतृत्वमा भइरहेछन्। अस्ति भर्खरै नै कार्यक्रम भइरहेको थियो, यो यहाँ काठमाडौँ कार्यक्रम बाहेक है, हप्ता दिन कतिको के भइरहेको थियो भाती सङ्गठनको गर्ने योजना हो। त्योभन्दा अगाडि उहाँ गाउँघरको कार्यक्रम गरिरहेको थिए, 1 महिनाभन्दा बढीको, नयाँ वर्ष अगाडि इत्यादि गरेका छन्। त्यो मान्नु पनि पर्छ। त यो परिस्थितिमा उनी चाहिँ एमाले भित्र उनी चाहिँ भावी नेत्रीको रूपमा आइन् र राष्ट्रपति भइसकेपछि हुन्न भन्ने ती कुरा छोड्दियौँ। श्रीलङ्काबाट ल्याउन, आजभन्दा 50 वर्ष अगाडि 80% भन्दा बढी लिटरेसी रेट थियो श्रीलङ्कामा, दक्षिण एसियामै सबभन्दा बढी, 80% भन्दा बढी, वास्तवमा 85% थियो। अब अन्तत भारतमा र नेपालमा उस्तै थियो, 40-42% कति थियो त्यो लिटरेसी त्यो बेलामा। त्यस्तो अब त्यस्तो उहाँ लिटरेट राष्ट्रमा अब चन्द्रिका कुमारतुङ्गा आमा छोरी बन्दना नायकी उहाँ राष्ट्रपति भइन्, पहिला प्रधानमन्त्री भएका थिइन्, पछि आमा छोरी पोजिसन चेन्ज गरे, उसले एउटा राष्ट्रपति एउटा प्रधानमन्त्री बने बन्छन्। हुन्न भन्ने के छ र? बनेपछि कन्स्टिट्युसनले हुन्न भनेको छ। उनको चाहिँ बडो बुद्धिमत्ता कुरा हो यो राष्ट्रको अरू सुविधा नलिएर तलब लिने, पारिश्रमिक नलिने गरेर त गजब हो, राम्रो नि। छोरीलाई सांसद राष्ट्रिय सभा सदस्य बनाउने कुरा पनि अस्वीकार गरेको हो, यो उम्दा हो है। फेरि यो पनि भन्छु म, विद्या भण्डारीले यो भन्नलाई गाह्रो छैन, अहिले त चर्को कुरा गरेको थियो नभन्ने, हामी भने निष्पक्ष रूपले आफ्नो विवेकले जे देख्यो त्यो भने। छोरीको कुरा नि यहाँले पनि उल्लेख गर्नु, मलाई लागिरहेको थियो एकैचोटि म सांसद बन्छु, एउटा उहाँ शपथ ग्रहण लिएको फोटो पनि खिचाउँछु, बस्छु फोटो खिच्छु, कसले वास्ता गर्छ? सेरवा देउवा 5 चोटि भन्दाखेरि के भयो त? 5 चोटि भन्दाखेरि मुलुक कहाँ गयो त भन्दाखेरि केही छैन, हैन? लोकतन्त्र भनेर यो जे जे आयो प्यादै बनेर भए पनि यो चाहिँ पुष्पकमल दाहाल र बाबुराम भट्टराई नै हो। यो व्यवस्था ल्याउनेमा प्यादा भएर होस्, जे जसरी भयो होस्, बाबुराम भट्टराई र पुष्पकमल दाहाल र अरू केही पनि होइनन्। अरू त उनीहरूको लौटी पछार्ने, फेरि अरू केही पनि होइनन्। यो हामीले मान्नुपर्छ। भन्दाखेरि उनी एउटा देखियो। अब यो क्षितिजमा त्यो देखिनेखेरि अब साकार रूप लिन्छन् निकट भविष्यमै जस्तो लाग्छ। एमालेको लागि सायद त्यो फाइदा हो, मुलुकको लागि त उनले पहिला अवसर पाउनु पर्यो, गर्न सक्छन् सक्दैन त्यही बेला हेर्नुला, अहिले भन्ने छैन। ठीक छ, यसलाई यो उहाँको विषयलाई सम्भावना के हो भन्ने कुरा मैले तपाईसँग जिज्ञासा राखेँ, किन यो पनि चर्चा आएको हुनाले एउटा बौद्धिक कोणबाट कसरी हेर्नु भएको छ भन्ने हिसाबले मैले यो चर्चालाई तपाईसँग जिज्ञासा राखेको हो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जतिसुकै जेसुकै भए पनि नेताले, अहिलेको सिस्टमले, अहिलेको प्रणालीले, अहिलेको यिनको रङ्गढङ्गले अब गरी खाँदैन। एउटा ठोस विशिष्ट प्रकारको एउटा परिवर्तनको अनुभूति हुने खालको परिवर्तन आवश्यक छ। त्यो नहुँदासम्म यो यही अवस्थाबाट चाहिँ देशको राजनीति र राष्ट्र चाहिँ अगाडि जान सक्दैन, देशको जनताको जीवनस्तर माथि जान सक्दैन भन्ने अहिले आम निष्कर्षसहितको चर्चा छ। अब यस्तो बेला नयाँ स्वतन्त्र हरूको उदय भएको पनि देखियो, स्थानीय सरकारमा स्वतन्त्रहरूको सशक्त उदय देखियो, प्रतिनिधि सभामा पनि स्वतन्त्र एउटा छुट्टै राजनीतिक दल, नयाँ दल स्थापित भएर गएको देखियो, रासोपा। अब अहिले हेर्दाखेरि सबैभन्दा बढी टकराव सत्ताबाट सिद्धिने क्रममा रासोपा, कामबाट राज्यसँग टकरावमा परेको स्थानीय निकाय, त्यस्तो खालको अनुभूति भइराखेको छ। बताइदिनुहोस् त अहिलेको विशेष महानगरकै विषय र सङ्घीय सरकारको बिचमा जुन खालको टकराव देखा परिरहेको छ, ओलीले त कटाक्ष गरिरहेछन् बालेनमाथि, यो के को जुदाई हो र यसले के सन्देश दिन्छ? अब आगामी दिनमा स्वतन्त्रहरूको सम्भावनालाई यसले कस्तो चित्र देखाइराखेको छ र स्वतन्त्रहरूलाई अवरोध गर्ने अहिलेको सरकार र सरकार निकट पार्टीहरूको जुन भूमिका छ नेताहरूको, यसले के सन्देश दिइराखेको छ? यसलाई कसरी हेर्नुहुन्छ? यसले चाहिँ आम जनता यो ठुला दलसित आक्रोशित छन्, सारै असन्तुष्टि बढ्या छ। त्यो असन्तुष्टिको कारणले व्यवस्था चाहिँ झन् डगमगी छ र निकट भविष्यमा यो अस्ताउँछ भन्ने व्यापक छ। धेरैले यो कुरा उठाइसके, अनि धेरैले उठाएकोले यिनीहरू झस्क्याले यो व्यवस्था कहीँ हट्दैन, प्रतिगामीहरूले भनेर यो हट्नेवाला होइन भन्दा सबभन्दा कसले बोल्या हुन्छ, सबभन्दा बढी प्यार गर्ने चाहिँ केपी ओली हुन्। मैले प्यार गर्ने किन भने जे कुरानी बोलेका छन्, जे कुरानी विषय यो मिडियामा ल्याएका छन् भने उनले चाहिँ के गतिलो कुरा गरेका छन् हेरौँ त। अहिले उसे नेता हुने त उनी चाहिँ 78 सिटको नाइके उनी, अनि हिजो चाहिँ यहाँ बयलगाडाबाट नेपालबाट उहाँ अमेरिका पुग्दैन भन्नेले त्यही माओवादी उनी सांसद नभएकोमा चुनाव हारेर बस्नु परेको बेलामा अनि रात दिन वर्षौंसम्म पुष्पकमल दाहालको बत्थै गरेर उनी आफू पोलिटिकल सर्कुलेसनमा परे। उनी चाहिँ त्यसपछि चुनाव जिते, जुजिटे भयो, जिते। त उनी त्यस्तो बोल्ने छन्। अब अहिले मेरो विचारमा 81 साल मैले समय चाहिँ कहिले तोक्या छैन। यहाँ मन नपर्नेले भने वर्षौँ किन भन्दैनन् त? भोट दिएर जिताएको मान्छेलाई कयौँ प्रधानमन्त्री बनाइसक्यौँ, कयौँलाई पटक पटक प्रधानमन्त्री बनाइसक्यौँ होइन हामीले? 46-47 सालदेखि आजसम्म अनेकौँ दल बने, अनेकौँ प्रधानमन्त्री बने, अनेकौँ नेता बने, कोही ठुटे नेता भए, अनेक भयो नि। एउटा उहाँ राजा वीरेन्द्रकै टाइममा मेलम्चीको पानी ल्याउने भने कृष्ण प्रसाद भट्टराईले चुनाव ताको उहाँ 48 सालमा छल यहाँको बाटै पारिदिन्छु भने अहिलेसम्म नबनेर मेलम्चीलाई बजेट छुटिरहेछ। अहिले यहाँ अहिलेसम्म मेलम्चीलाई बजेट छुटाइरहेछन् भने भोटरहरूले त हामीलाई भन्ने होइनन्, साँच्चीकै अरूले भन्यो नि। यसले भने हावा हो, तर यो नेता हावालाई चाहिँ फाल्नु पऱ्यो बाबा भनेर त्यो पो ठुलो कुरो नि। हाम्रा कुरा त नसुने हुन्छ नि, सुन्दै नसुने हुन्छ, हावादारी कुरा भने हुन्छ। तर सम्भावनाका परिसूचक भनेर मैले 7 वर्ष भयो भनेको, यो हो लेखेको बोलेको आफूले, आज पनि त्यही छ परिसूचक। तर पछिल्लो पटक विगत केही महिना यता मेरो विचारै हो यो चाहिँ, किन यहाँ केही त भाव हो, यो त 100% धेरै सम्भावना केही भा जस्तो छ भन्न मैले नि त जानेको छु नि। प्रयास भइरहेछ यो व्यवस्था फाल्नलाई, जान्नु यो चाहिँ। यहीँबाट मैले चाहिँ आज घोषणा गर्थेँ 81, अनि त्यसलाई आधार बनाएको है मैले। यो चाहिँ हो, त्यो प्रयास बीचैमा तुइन्छ कि हुँदैन कि अनि चान्चुन प्रयास आयो भन्दिन थिए किन उल्लेख गर्ने है। 81 साल पनि गयो भने सबै हरेस खा हुन्छन् अनि त्यो बेलामा यस्तो किसिमको अहिले जे जे किसिमको परिवर्तन खोजिएको छ त्यो किसिमको हुन मुस्किल छ, अति मुस्किल। मैले त हरेस खा हुन्छु त्यो बेलामा चाहिँ यो 81 साल भने अब चैत मसान त कहिले भन्न कुर्नी होइन, अगाडि पनि होला पछाडि एउटा। दोस्रो कुरो चाहिँ चीन पनि भारत पनि दुवै मुलुकलाई चाहिँ नेपाल अस्थिर रहने भयो, यसलाई हामीलाई हानि हुन्छ भन्ने उनीहरु निष्कर्षमा पुग्या हो। जस्तो छ भने होइन मैले हो नै, त्यसमा उनीहरुको पकडमा रहेका नेता उनीहरुको पकडमा रहेका दलहरुलाई आफ्नो कोर्स आफै जाओस्। नेपालमा आन्दोलन भयो भने पनि तिमीहरुले न्युट्रल बस, कार्यकर्तालाई जबरजस्ती त्यसको प्रतिकार गर्ने केहीमा तिमीहरु नलाग भन्छन् यिनीहरु दुईटैले र दुईटैको सहमति छ। पहिलेदेखि कुरा त हुँदै आयो, 6-7 वर्षै भइसकेको छ, अहिले यो निष्कर्षमा उनीहरु पुग्या भन्ने मलाई लागेको छ। यति नै भन्छु म चाहिँ। समग्रमा नि स्वतन्त्रमाथिको प्रहार जुन छ नि अहिले एउटालाई बोकेर अर्कोलाई ठोकेर सिद्ध्याउनु पर्छ भन्ने रणनीतिमा ओली गइराखेका छन् भन्ने छ। अब छिमेकीहरूको निष्कर्षले त एउटा महत्त्वपूर्ण अर्थ राख्ने नै भयो, तर आन्तरिक रूपमा जनताले जुन खालको मत दिएर जुन खालको परिस्थिति खडा गरिदिए, सदनभित्र पनि एक खालको विचित्रको अवस्था जनताले पुर्याइदिए, कसै एउटाले अर्को नबोकेसम्म केही नै नहुने खालको स्थिति बनेको स्थिति छ सदनमा र स्थानीय सरकारमा पनि। एउटा चेतनाले उठेको महत्त्वपूर्ण ठाउँ भनिएको काठमाडौँ, धरान लगायत जस्ता क्षेत्रहरूमा चाहिँ स्वतन्त्र उम्मेदवारहरू आए। अब अहिले चाहिँ एउटालाई बोकेर सत्तामा अर्कालाई चाहिँ निरन्तर ठोक्ने, यो असभ्य हो। यो बालेन्सा भनेको अर्का घरमा लगेर कसै गरेर फोहोर अर्का दैलामा फ्याँक्नु कुन सभ्यता हो आदि इत्यादि भनिरहेछन् र पोलिटिकल्ली नै केपी ओली यी दुईटा चरित्रहरूमाथि विशेष एउटालाई बोकेर र अर्कोलाई ठोकेर खनिएको स्थिति छ। यसले स्वतन्त्रहरूको उदयलाई असर पारिराखेको छ कि छैन? केपी ओलीलाई कतिको फाइदा गरिरहेछ? मैले यो कोणबाट तपाईलाई अनि केपी ओलीलाई नोक्सान बाहेक केही पनि छैन। स्वतन्त्रहरू र अरू यिनीहरूको विकल्प खोज्ने केपीहरूको विकल्प खोज्नेहरूले उनलाई त मञ्च दिएर यस्तो बनाउन लाउनुपर्छ अनि उनीहरूको समर्थन घट्दै गएको हुन्छ भन्ने छ स्वतन्त्रहरूको मेरो विचारमा है। र यो पक्का यस्ता कुराहरू रेकर्डमा नि हुन्छ, भोलिका दिनमा यहाँले मिलेन भने पनि यो राख्नुपर्छ तपाईँहरूले। ऊ जस्ताले चाहिँ यसो भनेको थियो यत्रो 4 दशकसम्मको अनुभवले, तर त्यही बेलामा नै उनले भने यस्तो थियो अहिले मिलेन भनेर राख्नुपर्छ। म नै हो, मैले भने हो, यसमा गल्ती भयो भन्छु के छ र मलाई चाहिँ भन्नलाई। उहाँ 35 वर्षसम्म के गर्छु भने त गरेनन्, मेरो त विश्लेषण हो भने आछु। तर स्वतन्त्रले अहिलेको हिसाबले मैले त आजैको हिसाब गर्नु पर्यो नि, ठुलो सङ्ख्यामा आउँदैनन् किन रातारात नेपालीहरू आउँदैनन् अनि मासु भातमा नबिक्नु भनेर अस्ति चुनावमा नि भने हो नि त यी रवि लामिछानेहरूले नि उहाँ इलाममा भनेको थिए नि त मासु भातमा बिगे केमा बिताए थाहा छैन, अथवा धर्मनिरपेक्षताको त्यहाँ प्रावधान घुसाएर अनि पिताजी चाहिँ सभामुख 2-2 पटक भए होइन जुत्नेको नेवाङको पिताजी, अब त्यस्तालाई त जिता हुन्छ नि त, हामीले त त्यसरी हेर्ने हो नि त। त्यसकारण त्यो व्यक्तिमा गएन, दलले जो उठाइदियो त्यही भयो भन्ने कुरा आयो नि त। उनीहरू नै बलिया भए, उनीहरूको सङ्गठन विस्तार गर्नलाई 77 जिल्लामा व्यापक रूपमा आउनुपर्छ अनि त्यो पपुल्यारिटी त अलिअलि आउँदा 25 सिट आउला, 50 सिट आउला, 60 सिट आउला, 70 सिट आउला, 80 सिट आउला। 80 त उहाँ एमालेकै छ अहिले अनि लौ न प्रचण्ड तिमी चाहिँ यहाँ तिम्रो चाहिँ उहाँ मेरो टाउकोलाई आसन बनाएर बस त भन्न बसिरहेछन् उनीहरू। काङ्ग्रेस हाम्रो आसन चाहिँ हामी दिन्छौँ हाम्रो टाउको भनिरहेछन्। रवि लामिछानेले तिम्रो यहाँ बस अझ होइन, तिमी भयो अलि हल्का हुन्छौ, 21 सिट मात्र छ, त्यो 32 सिटलाई हराएर हल्का हुन्छ यहाँ तस्विरमा राख्नु भन्ने ठाउँमा त्यसै आउँदैन। अहिले भनौँ बालेन चुनाव उठेन अनि रासपाको स्थिति राम्रै हुँदो भने कोही सिट ल्याउँछ, आज चुनाव हो भने ल ल्याएर बजार 40 सिटवालाले 45 सिटवालाले पुग्छ, 60 सिटवाला पुग्दैन नि त यस्ता नयाँ। तर त्यो बेलासम्म नयाँ अरू पनि कोही आउलान्, उनीहरू मिल्यो भने मिल्दाखेरि बालेन शाह रवि लामिछानेको नेतृत्वमा जाँदैनन्। मेरो सुझाव पनि जानुहुन्न भनेर उनी बेदागी हुन् है। अब केपी ओली जस्ताले नै बोल्न पर्यो असभ्य भनेपछि त उनको लागि तकमा हो यो, नेपाल तारा उनले तकमा हो। केपी ओलीले भन्दैमा यिनले कति कति के भन्छन्, उनको मुख कस्तो छ तीबाट हेरि हुन्छ। उनको मुख अरूको भए कुला गरेर भन्नुपर्छ। बानी चरित्र उनको कस्तो कस्तो छन् त उनकै दलका मान्छेहरुलाई थाहा होला नि त। मैलेसम्म थाहै भएन देखि भन्दाखेरि असभ्य यहाँ भनेर भन्दैन। उनीहरूलाई पटक पटक अर्को मान्छे आयो तिम्रै डेपुटी मेयर छन् के गर्यो त, बरु तिमीलाई छोड्छु म त बालेनलाई छोड्दिन भनिसकिन् उनले चाहिँ। सुनिताले त डेपुटी मेयर तिम्रै टिकटबाट आयो होइन, केपी ओलीलाई भन्दै हो भन्दाखेरि अष्टलक्ष्मी साकेले के भनेका थिइन् त माधव नेपालको दलमा जाँदाखेरि त, पहिला त उनले मुख खुल्लै गर्नु परेन, पछि त आयो त ल्याउ त यहाँ अहिले तिमी केही ती राखिरहेछौ त भनेपछि यस्ता निर्घृणीहरू नेताहरू होइन कति कुरामा दुधको दुध पानीको पानी भनेर उल्लेख गर्न नमिलिने मौन बस्छन् हैन। यो तरिका सही छैन पनि भन्न सक्छन्। मै नै मन्त्री भएँ भने पनि यो अहिले प्रयोग गरे भाषा त प्रयोग गर्दिनँ नि त म पनि, त यो भूमिका त मिल्छ नि, यो भूमिका फरक हुन्छ र नभन। यस्ता कुरा तिमीलाई त कपुरी पढाइन्छु केपी ओली जस्तालाई त। अस्ति उहाँ एउटा फिल्ममा के भूमिका पायो भनेर उहाँ डायलग बोलेन, त्यहाँ कुन किसिमले डायलग बोल्छौ, स्वरको पिच कसरी राख्या हुन्छ, अहिपछि बोले जस्तो होइन भन्ने थाहा होला नि तिमीलाई। त्यस कारणले मन्त्रीको पोस्ट अर्कै किसिमको पोस्चर हुन्छ क्या अरे। अहिले स्वतन्त्र किसिमबाट आफूले चाहिँ बोल्न पाउने मञ्च पाएला एक किसिमले बोलिन्छ। त्यसका यिनीहरू आते तर अहिले पुग्दैन, धार्नी पुग्दैन। अहिलेदेखि सङ्गठित रूपमा जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा यदि रवि लामिछाने दोषी ठहरिए कुनै मौकामा भने 84 अगाडि नै भयो भने समयमा नै रासोबाट त्यहाँ मिलाएर नयाँ स्ट्राटेजी बनायो, त्यो स्थितिमा के गर्ने त भनेर गयो भने अझ पनि चान्स चाहिँ छ उनीहरूलाई होइन। हाम्रो त यसो भएको गाली गर्नु पर्दैन, उहाँ दोषी ठहरिनुभयो कानुनको प्रक्रिया अगाडि जान्छ, हामी यो भन्ने दिन आउँछ। अहिले त होइन भन्ने हो, होइन भनेर बसेका छन्, भक्का छन्। र एउटा कुरो है, आइजिपी आफै आएर सफाया आजसम्म कहिले दिएका छैन। यी आइजिपी आए र अहिलेको आइजिपीले सफाई दिएका छन्। रवि दोषी रहेछन् भने तिमीले के गर्यो भनेर त्यही राखराख्ती पार्नुपर्छ। काइतेहरूले के भन्छन्, मेरो जानकारी त्यति हो, मैले थाहा पाएअनुसार त सफाई थियो भनेर हुँदैन। त्यहाँबाट बढी भयो भने अनि अरू छानबिन गर्न मिल्छ, अरूमा मैले यहाँ व्याख्या गर्नु पर्दैन। मैले व्यक्तिगत रूपमा अहिले आइजिपीसित मेरो दुश्मनी नै होइन, केही पनि होइन, तर त्यो गलत गरे हो। आइजी साहब तपाईले गलत गर्नुभयो, यहीँबाट भनिदिन्छु, यहाँ चाहिँ हामी त त्यो खालको मान्छे हौ भन्ने। त्यसैले यिनीहरूले डाँड गरेर जब 84 नजिक आउँछ बदनाम गराउन खोज्छन्। तर बालिन शाह चाहिँ अडिग भएर रखे अनि माया गर्यो तैपनि शब्द नआएर के भन्नु गएन, ल्यादो रहेछ मान्छे त भन्छन् हैन। आफ्नो अडानमा बस्ने त्यसै गरी गर्ने हो। अरूले के दुनिया थोक भनेका छन् अनि उनले के भने नभए सिंहदाबा जलाउँछ भने के जलाउने, नभए गर नि त गाह्रो ल गर त। आक्रोशमा आए भने उनी हर कुरामा उनी देवत्व त म हामी गर्दैनौँ नि त, तिमीहरूले पो गर्छौ, काङ्ग्रेसले गर्छ महामानव भनेर समाजवादी नेताले, हामी त भन्दैनौँ नि। यी एमाले जस्तो दोग्ला पनि होइन, एमालेको कहिले पनि माधव नेपालले पनि मार्क्स र लेनिनको नामै लिँदैन बा। नाम चाहिँ फेरि उहाँ एमाले राखेको छ, उहाँ मार्क्सिस्ट लेनिस्ट भनेर फोटो राखिरहेको हुन्छन्। यहाँ राजदूतहरू आयो भने बन्द गरेका हुन्छन्। यी समग्रमा परिवर्तन हुन्छ। अब धेरै समय छैन। यो काहीँ न काहीँ नेपाली कङ्ग्रेसका एउटा समूहलाई चाहिँ यहाँ सम्भावना धेरै छ भनेर उनीहरूलाई लागेको छ। उनीहरूले लाग्यो 3 वर्ष भयो र पछिल्लो समयमा उनीहरूले जानकारी लिइरहेछन् के भइरहेछन् भनेर सोधखोज गरिरहेछन् नेपाली कङ्ग्रेसले। यति नै हो, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।